नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। सिन्धुपाल्चोकको 12 विषयमा ग्यास सिलिन्डर विस्फोट, 3 जना बालबालिकाको जलेर मृत्यु। स्पष्ट नीति र योजना बिना नै हचुवाका भरमा देशभर अग्ला टावर ठड्याउने र स्वागतद्वार निर्माणको होडबाजी, अरबौं रुपैयाँ स्वाहा। महानगरले सहमतिको बेवास्ता गरेको भन्दै सिसडोलमा फोहोर लैजान स्थानीयको अवरोध, फोहोर नउठ्दा काठमाडौँमा संक्रमणको उच्च जोखिम। चितवनमा स्थानीय तहका 7 वटै पालिकामा 5 दलले गठबन्धन गर्ने निर्णय, 4 बुँदे सहमति गर्दै कार्यदल गठनको तयारी। र नेपाल अपराजित रहँदै त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजको विजेता बन्न सफल, पीएनजीलाई 51 रनले पराजित। सुरु गरौं सिन्धुपाल्चोकको 12 विषयमा ग्यास सिलिन्डर विस्फोट सम्बन्धी समाचारबाट। सिन्धुपाल्चोकको 12 विषयमा ग्यास सिलिन्डर विस्फोट हुँदा 3 जना बालबालिकाको मृत्यु भएको छ। 12 विषय नगरपालिका 8 मानेश्वरामा स्थित मीनबहादुर तामाङको घर आगो लागि हुँदा 3 जनाको मृत्यु भएको हो। तामाङका 10 वर्षीय छोरा इसाक, मीनबहादुरका भाइ कुमार तामाङका 6 वर्षीय छोरा सरगम र छिमेकी पदम तामाङकी 2.5 वर्षीय छोरी दिव्याको घरभित्रै जलेर मृत्यु भएको इलाका प्रहरी कार्यालय 12 विषयले जानकारी दिएको छ। पर्यटनको सम्भावनाबारे विस्तृत अध्ययन नगरी स्पष्ट नीति र योजना बिना हचुवाका भरमा देशभर अग्ला टावर ठड्याउने होड चलेको छ। पर्यटन विकासका नाममा ठूलो रकम अनुत्पादन क्षेत्रमा खेर फाल्ने क्रम बढेपछि अर्थहीन भ्यू टावर शीर्षकमा अरबौं रकम खोलो नबगाउन दबाव परे पनि 3 तहकै सरकारहरू सचिएका छैनन्। एक रिपोर्ट। चैत 14 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हेलिकप्टरमा गएर रोल्पा नगरपालिकाले निर्माण गरेको जनयुद्ध स्मृति टावर उद्घाटन गरे। सशस्त्र युद्धका क्रममा शहादत प्राप्त गरेका 1000 बढी शहीदको नाम राखिएको टावर 6 करोडमा निर्माण गरिएको हो, जबकि रोल्पा जिल्ला अस्पताल बजेट अभावका कारण वर्षौंदेखि पुरानो कच्ची भवनबाट सञ्चालन भइरहेको छ। लगत्तै चैत 15 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुटवल नगरपालिकामा बनेको बहुउद्देश्य भ्यू टावर उद्घाटन गर्नुभयो। आफै प्रधानमन्त्री रहेको बेला अघि सारेका अवधारणा अनुसार यो टावर निर्माणमा राज्य कोषको 11 करोड 54 लाख 81 हजार रुपैयाँ खर्च भएको छ। स्थानीय निकायको पहिलो निर्वाचन सँगसँगै पर्यटन प्रवर्धनमा भनेर स्थानीय निकायहरूले धेरैभन्दा धेरै बजेटहरू चाहिँ भ्यू टावरमा प्रयोग गरेको देखियो, जुन चाहिँ असाध्यै अनुत्पादक ठहरियो। हामीले जुन सेक्टरमा पर्यटन प्रवर्धनमा लगानी गर्नुपर्ने थियो त्यो सेक्टरमा नगरिकन स्थानीय रूपमै गाउँ-गाउँमै जुन अनावश्यक रूपमा थियो, डाँडाका टुप्पो जहाँबाट त्यो दृश्यहरू सजिलै देख्न सकिनेछ त्यहाँ खर्च गरेर एउटा टावर बनाएर यो अनावश्यक रूपमा खर्च गरेको देखियो। तर यसको सट्टामा अरू कुनै कार्यक्रममा ल्याउन सकेको भए यो असाध्यै उत्पादक हुने थियो। अब चाँडै झापाको दमक स्थित दमक नगरपालिका 3 ढुकुर पानीमा निर्माण भइरहेको अर्को महँगो भ्यू टावर उद्घाटन हुनेछ। यस्तै संघीय राजधानी काठमाडौँमा चालु अवस्थाको बस पार्क बन्द गरेर बनाउन थालिएको 29 तल्ले भ्यू टावर झण्डै 10 वर्षदेखि अलपत्र छ। 23.5 रोपनी जग्गामा 3 अर्बमा बन्ने भनिएको बहुउद्देश्य भ्यू टावरको लागत बढेर 5 अर्ब नागिसक्यो। तर टावर निर्माणको ठेक्का सम्झौता गर्ने काठमाडौँ महानगरपालिका कानमा तेल हालेर बसेको छ। पर्याप्त बजेट अभावका कारण मुलुकका थुप्रै ठूलो आयोजना अलपत्र छन्। हजारौं दिनहीन नेपालीको जीवनस्तर फेर्न सक्ने पुल पुलेसाको बजेट कटौती गरेर संघ, प्रदेश अथवा स्थानीय तह भ्यू टावर निर्माण गर्ने प्रतिस्पर्धामा उत्रेका छन्। पछिल्लो 5 वर्षको बीचमा अग्लो डाँडामा टावर ठड्याएपछि समृद्धि भित्रिन्छ भन्ने गलत नजिर बसालिएको छ। वास्तवमा म अहिले आएको 3 महिना भएको छ र मैले चाहिँ नि अघिल्लो सरकारले
कार्यान्वयन गरेको यो योजना ल्याएको रकमलाई चाहिँ नि कार्यान्वयन गर्ने चरणमा म छु र गत साल चाहिँ नि अहिलेसम्म 4 वर्षको पिरियडमा सरकारले चाहिँ नि 10 वटा भ्यू टावरलाई प्राथमिकताको रूपमा लिएको छ। यद्यपि त्यो अत्यन्त गलत छ र भ्यू टावर आवश्यक किन छैन भने नेपालमा सबै डाँडाकाँडा भएका ठाउँ त्यो स्वयं आफै भ्यू टावर हुन्। यो चाहिँ फजुल खर्च छ, अरबौं रुपियाँ चाहिँ नि फजुल खर्च गरिएको देखिएको छ। यद्यपि शिक्षा स्वास्थ्यहरू जस्तोमा खर्च गर्नुपर्ने ठाउँमा यो चाहिँ नि प्रत्युत्पादक र यो चाहिँ नि फलदायी छैन र मैले चाहिँ अहिले निर्णय लिएको छु आगामी बजेटमा मैले बनाउँदाखेरि यो भ्यू टावरहरूलाई म प्रशय दिन्न। स्थानीय तथा प्रदेश सरकारले जिम्मेवारी सम्हाले यता मुलुकका विभिन्न भागमा 60 भन्दा बढी स्थानमा भ्यू टावर ठडिसकेका छन्, जसमा राज्य कोषको 4 अर्ब भन्दा बढी खर्च भइसकेको छ। यद्यपि कहाँ कति भ्यू टावर बन्दैछन् भन्ने तथ्य राज्यको कुनै निकायसँग छैन। प्रदेश स्थानीय तहका नीति तथा कार्यक्रम र बजेट पुस्तकमा 60 भन्दा बढी भ्यू टावरको विवरण भेट्टाइन्छ। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यका बाहेक 10 जिल्लामा यस्तै कंक्रिट संरचना निर्माणमा 26 करोड भन्दा बढी खर्च गरिरहेको छ। 1 नम्बर प्रदेशको अवस्था पनि त्यस्तै छ। प्रदेशको नामसम्म राख्न नसकेको हिमाली र पहाडी जिल्लामा बिना अध्ययन भ्यू टावर निर्माणमा 10 करोड भन्दा बढी खर्च गरिरहेको छ। यो अनुत्पादक क्षेत्रमा अरबौं लगानी गर्ने होडबाजीमा मध्य प्रदेशले भने जताततै स्वागतद्वार खडा गरेर बजेट सिद्ध्याएको छ। भ्यू टावरसँग जोडिएको कमिसनको जालोबाट कर्णाली अथवा सुदूरपश्चिम प्रदेश सरकार पनि अछुतो छैन। अस्पताल, विद्यालय अथवा जनजीवनको प्रश्न जोडिएका पूर्वाधार निर्माणमा बजेट अभाव देखाएर पन्छिने अधिकांश सरकार भ्यू टावर र स्वागतद्वार निर्माण होडमा भने अगाडि छन्। अब पालो बेलाको बोली। अहिले देशभर पर्यटन पूर्वाधार विकासका नाममा टोल टोलमा कंक्रिट संरचना बनाउने प्रतिस्पर्धा चलेको छ। भ्यू टावरका नाममा राज्य कोषको अरबौं रुपैयाँ स्वाहा भए पनि यसको उत्पादयतामाथि समीक्षा गर्न कुनै पनि निकाय तयार छैन। यसै सन्दर्भमा हामीले पर्यटन व्यवसायीलाई भ्यू टावरले पर्यटन उद्योगमा कस्तो योगदान गर्छ भनेर सोधेका थियौं। हेरौं पर्यटन व्यवसायीको भनाई उनीहरूकै शैलीमा। जुन चाहिँ डाँडा काँडाबाट हामीले 360 डिग्रीमा चाहिँ भ्यू देखिने ठाउँमा अहिले चाहिँ हाम्रो जस्ता हैन त्यस्तै गरेर फलामका डन्डीहरूका कुरूप शैलीमा चाहिँ यो भ्यू टावर बनेर चाहिँ कालान्तरमा चाहिँ यसले हामीलाई धेरै नै पर्यटन प्रवर्धनको कुराहरूमा चाहिँ विकासको नाममा चाहिँ यो विकृत रूप चाहिँ देखिरहेको छ। हिमालमा र पहाडमा चाहिँ भ्यू टावर आफैमा चाहिँ हिमाल टावरै हो, पहाडहरू चाहिँ आफैमै टावर हो। त्यो आफै टावर भएको कारणले त्यहाँ टावर बनाइरहनुपर्छ भन्ने आवश्यक हामी ठान्दैनौँ। स्थानीय निकायको पहिलो निर्वाचन सँगसँगै पर्यटन प्रवर्धनमा भनेर स्थानीय निकायहरूले धेरैभन्दा धेरै बजेटहरू चाहिँ भ्यू टावरमा प्रयोग गरेको देखियो, जुन चाहिँ असाध्यै अनुत्पादक ठहरियो। यो जुन तपाईको भ्यू टावरहरूप्रति तपाईको राजनीतिक कर्मीहरूले जुन यो अस्वस्थ प्रतिस्पर्धा छ, यो बिल्कुलै तपाईको राम्रो छैन। यो किनभने तपाईको हाम्रो देश आफैमा पनि तपाईको विभिन्न किसिमका डाँडा काँडाहरू भएको देशहरू भएको हुनाले त्यही नै भ्यू टावर इनफ छ। यो भ्यू टावरले पर्यटनमा परिवर्तन गर्दैन यसले हैन। तपाईको जुन देशमा 8848 मिटरदेखि लिएर तपाईको 3000 देखि 8848 मिटरसम्म प्रकृतिले नै भ्यू टावर दिएको छ हामीलाई। किन बनाउनु पर्यो भ्यू टावर? यो जुन भ्यू टावरको कुरा आइरहेछ, विभिन्न राजनीतिक दलहरूले प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। यो चाहिँ टुरिस्ट प्रवर्धनको लागि आवश्यक छ, तर खालि सिटी एरियामा मात्रै, जस्तो सिटी जस्तो काठमाडौँ महानगरपालिका, डिफ्रेन्ट महानगरपालिका नगरपालिकाहरूमा यो बनायो भने त्यहाँबाट सिटीको अवस्था कस्तो छ हैन, सम्पूर्ण होल महानगरपालिका सिटी सहर उनीहरूले हेर्न पाउँछ, त्यो चाहिँ राम्रो हुन्छ। तर जुन डाँडा डाँडामा भ्यू टावर बनाइरहेछ त्यो चाहिँ बेकार फजुल खर्च भएको देखिन्छ। काठमाडौँ उपत्यकाको फोहोर 4 दिनदेखि उठ्न नसक्दा दुर्गन्ध फैलन थालेको छ।
पासाङ लामो राजमार्ग कालोपत्र गर्न माग गर्दै स्थानीय बासिन्दाले गरेको अवरोधका कारण फोहोरका गाडी सिसडोलमा जान नसक्दा काठमाडौँ उपत्यकाको फोहोर उठाउन नसकिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। सिसडोल पुग्ने सडकमा भएको अवरोधका कारण शुक्रबारदेखि नै काठमाडौँको फोहोर उठ्न सकेको छैन। यसअघि मङ्सिर र फागुनमा पनि सिसडोलका बासिन्दाले अवरोध गर्दा काठमाडौँमा लामो समय फोहोर थुप्रिएको थियो। सडक तत्कालै कालोपत्र गर्ने सहमति भएपछि अवरोध हटेको भए पनि कालोपत्र गर्ने काम सुरु नभएको भन्दै स्थानीयले पुनः अवरोध गरेका हुन्। आफूहरूले सडक कालोपत्रको काम तत्काल सुरु गर्न ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनसँग छलफल भइरहेको महानगरपालिकाले जनाएको छ। काठमाडौँ उपत्यकामा एकै दिन 1200 टन भन्दा धेरै फोहोर उत्पादन हुन्छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनपछि मुलुकमा राम्रो दिनको सुरुवात हुने बताउनु भएको छ। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनपछि आफ्नो पार्टी आउने र मुलुकका लागि राम्रो दिनको सुरुवात हुने दावी गर्नुभएको हो। निर्यात उद्योग व्यवसायी महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले संघीय संसदको निर्वाचनपछि भने आफ्नो पार्टी सरकारमा आउने भएकाले पुरै राम्रो दिन आउने जिकिर गर्नुभयो। ओलीले आफ्नो पार्टी निकट निर्यात व्यवसायीहरूलाई पनि निर्वाचन प्रचारका लागि समय निकाल्न आग्रह गर्नुभयो। तपाईहरु पनि यसो समय निकाल्नु होला, सके प्रचार प्रसार गर्नु होला, सक्नु भएन भने भोट हाल्नु होला। अब मैले योभन्दा धेरै केही भनिरहनु पर्छ जस्तो लाग्दैन। म तपाईहरुलाई फेरि एकपल्ट शुभकामना भन्न चाहन्छु। ओलीले स्वदेशी वस्तुको उत्पादन गरी मुलुकमा निर्यात व्यापार बढाउन पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी विभाजन गरेर हुँदा खाँदाको सरकार ढाल्ने माओवादीसँग चुनावी तालमेल नहुने बताउनु भएको छ। भरतपुर विमानस्थलमा उहाँले एमालेसँग पनि तालमेलका लागि छलफल भइरहेको भन्ने माओवादी नेताहरूको भनाइमा कुनै सत्यता नरहेको प्रश्न पार्नुभयो। पार्टी विभाजन गरेर हुँदा खाँदाको सरकार ढालेर अपराध कर्म गर्नेहरूसँग गठबन्धन गर्ने भन्ने कुरै हुँदैन भन्दै पोखरेलले चुनावी गठबन्धनका विषयमा कुरै नभएको बताउनु भएको हो। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाउने छलाङहरूका विषयमा आफूहरू प्रष्ट रहेको भन्दै उहाँले एमालेले स्थानीय चुनावमा संस्थागत तालमेल नगर्ने बताउनु भएको छ। चितवनमा 5 दलले स्थानीय तहका 7वटै पालिकामा गठबन्धन गर्ने निर्णय गरेको छ। गठबन्धनमा आबद्ध 5 दलका नेताहरूको बैठकले जिल्लाका 7वटै तहमा चुनावी तालमेल गर्ने निर्णय गरेका हुन्। शुक्रबार कांग्रेस जिल्ला कार्य समितिले भरतपुर महानगरपालिकाको प्रमुख अरू दललाई नदिने निर्णय गरेको थियो। भरतपुरको प्रमुखमा माओवादी केन्द्रले पनि दावी गरेको छ। 5 दलले 4 बुँदे सहमति सार्वजनिक गर्दै जिल्लाको वस्तुस्थितिको बारेमा प्रतिवेदन तयार गर्ने र प्रत्येक दलबाट एक जना प्रतिनिधि रहने गरी एक कार्यदल गठन गर्ने निर्णय गरेको छ। समाचारमा एकैछिन विश्राम। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ,
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। राष्ट्रपति विद्या भण्डारीले जनप्रतिनिधिहरूले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकाको वातावरणको संरक्षण हुने गरी भौतिक निर्माण र पूर्वाधार विकासको कामलाई अघि बढाउन पनि जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकाको हरियाली प्रवर्धन गर्ने, पानीमा मूलहरू बचाउने र जैविक विविधताहरूको रक्षा गर्ने कार्यमा पनि जोड दिनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले आफ्नै स्रोत, साधन र सिपको परिचालन गरी काष्ठमण्डप पुनर्निर्माणको काम गर्नु राष्ट्रकै लागि खुसीको विषय भएको बताउनुभयो। पुनर्निर्माणमा विशेष योगदान गर्नुहुने विभिन्न व्यक्तित्वहरूलाई यहाँ सम्मानित गरिएकोमा म उहाँहरूलाई हार्दिक बधाई दिँदै भविष्यमा पनि उहाँहरूबाट समाजले योगदान प्राप्त गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले सबै सम्पदा प्रेमीहरू उत्साहित हुने गरी आफूहरूले सम्पदा पुनर्निर्माणको कामलाई अघि बढाएको दावी गर्नुभयो। मेयर साक्यले 2072 सालको भूकम्पले क्षति पुर्याएको बाँकी सम्पदाको पुनर्निर्माणको काम पनि छिट्टै सम्पन्न गर्ने आश्वासन दिनुभयो। रूपन्देहीको बुटवल 11 स्थित सुकुम्बासी बस्तीमा टोल विकास संस्थाले भाडामा बस्दै आएका सर्वसाधारणलाई घडेरी दिने आश्वासनमा पैसा उठाएर नक्कली लाल पूर्जा बाँडेको पाइएको छ। बुटवलको हात्तीसुर टोल विकास संस्थाले टोलमा बस्दै आएका व्यक्तिहरूलाई घडेरी दिने लोभ देखाएर लाखौं रुपैयाँ असुलेको पाइएपछि पीडितले छानबिन गरी कारबाही गर्न माग गरेका छन्। बुटवल उपमहानगरपालिका 11 को हात्तीसुर टोल विकास संस्थाले टोलमा बस्दै आएका व्यक्तिहरूलाई घडेरी दिने भन्दै केही वर्ष यता लाखौं रुपैयाँ असुलेको पाइएको छ। स्थानीय बासिन्दाका अनुसार टोल विकास संस्थाका पदाधिकारीले सार्वजनिक जग्गामा घडेरी दिने भन्दै रकम लिएको खुलेको हो। संस्थाका पदाधिकारीले सुकुम्बासीसँग पैसा उठाएर कसैलाई पनि घडेरी नदिएको तर आफन्तको नाममा घर बनाएर भाडामा लगाइरहेको पीडितको आरोप छ। टोल विकास संस्थाले गैरकानूनी काम ढाकछोपका लागि राजनीतिक दल, प्रहरी र केही सञ्चारकर्मीलाई समेत प्रभावमा पारेको भन्दै पीडितले पत्रकार सम्मेलन गरी छानबिन र कारबाहीको माग गरेका छन्। त्यो घडेरीको लागि मैले पटक पटक पैसाहरू पनि बुझाएको छु, सबै यहाँ बिलहरू पनि छ, मसँग कागज पनि छ। अनि उहाँहरूले दिन्छु भनेपछि मैले कहिले दिनुहुन्छ, कहाँ दिनुहुन्छ, कसरी दिनुहुन्छ दाइहरू भनेर मैले धेरै पटक उहाँहरूलाई यहाँ सोध्न खोज्न भेट्न पनि आएँ, तर उहाँहरूले त्यो मतलबै गर्नु भएन। कहाँनेरि हो, हामीले पैसा बुझाइसक्यौँ, हामीले प्रमाण पाइसक्यौँ, हामीलाई दिनुहोस्, कहाँनेरि हो छुट्याइदिनुहोस् भन्दाखेरि हामीलाई के भने होइन यहाँ माटो छाप्नु छ, अब डम्पिङ गर्नै छ, माटो छाप्नै छ, रोक्नुहोस् एकछिन, नआत्तिनुहोस्, हामीले दिन्छौँ भन्नुभयो। होला भनेर हामी ढुक्क पऱ्यौँ, यही प्रमाण लिएर बसिरहेँ, आजसम्म केही पाइएन हामीले। टोल विकास संस्थाकै कोषाध्यक्ष सरस्वती गलामीले अध्यक्ष लगायतका पदाधिकारीले सर्वसाधारणबाट रकम लिँदा रसिद नलिने र कारोबार गरेर रकम हिनामिना गरेको बताएपछि पीडितको आक्रोश झनै बढेको छ। तर मलाई राखेर एउटा कुनै रोबरमा एउटा हिसाब किताब केही भएको छैन। मैले कतिचोटि भने पैसा यसरी गोजामा नराख्नुहोस्, खाता खोलौँ होइन, खाता राखौँ भोलिन म कोषाध्यक्ष हो, भोलिन मलाई जवाफदेही हुनुपर्छ म भन्दाखेरि कसले दिन्छ, कसले खोज्छ भनेर यस्तो थर्काइदिनुहुन्छ कि किन राख्नु पर्यो? केही छैन, आफै लिनुहुन्छ, आफै दिनुहुन्छ, मलाई राख्दैन राख्नुहुन्न, आफू 4 जना 5 जना मिल्नुहुन्छ बस्नुहुन्छ होइन। टोल विकास संस्थाका पदाधिकारीमाथि लाखौं रुपैयाँ गैरकानूनी ढंगले असुलेर हिनामिना गरेको आरोप लागेको छ। टोल विकास संस्थाका पदाधिकारीले विभिन्न दल र विप्लव नेतृत्वको दलको नाम बेचेर निमुखा सर्वसाधारणमाथि दादागिरी गरेको गुनासो स्थानीयको छ। अब यो सुकुम्बासी अब चाहिँ अब उनीहरूलाई दाइहरूलाई जिम्मेवारी दिएको, अब यहाँ त माइकी खाने भाँडो भयो कि। अब मेरो कुरा डाइरेक्सन नै जाँदै कि कुरा यसो सल्लाह राम्रो कुरा गर्दाखेरि अब यिनीहरू जाने माइकी खाने भाँडो बनायो। हजुर अब यहाँ जनताहरू यही छ।
स्थानीय टोल विकास संस्थाका अध्यक्ष भीमसेन श्रेष्ठले भने भूमिहीनलाई सरकारले जग्गा बाँड्ने प्रक्रिया चलिरहेकाले बसोबास गरेको प्रमाणका लागि बस्ती विकास समितिले बनाएको लालपूर्जा बाँडेको स्वीकार गरेका छन्। रकम हिनामिना बारे संस्थाको छिट्टै हुने साधारण सभामा निर्णय हुने भन्दै अध्यक्ष श्रेष्ठ पन्छिएका छन्। त्यो समिति हुँदाखेरिमा अब साथीहरूले कोही बेला होइन दुःख पाउने भनेर हामी बाढी पीडितहरूलाई चाहिँ दुःख पाउनेलाई भनेर सेटल गर्ने भनेर पनि हामीले टोकन बनाएर दिएको थियौँ के घर जग्गा केही नभएको दुःख पाएको व्यक्तिहरूलाई त्यो हामीले टोकनहरू पनि बाँडेको हो, त्यो बाढी पीडितलाई दिएको हो। तर हामीले टोलले चाहिँ यस्तो हामीले चाहिँ कसैको पैसा लिएर जग्गा लिएर दिने भन्ने हाम्रो चाहिँ कसैसँग पनि हाम्रो त्यो सम्बन्ध छैन। पीडितका अनुसार टोल विकास संस्थाका सचिव राजु रसाइली सहितका पदाधिकारी र प्रहरी समेतको मिलोमतोमा गैरकानूनी ढंगले सार्वजनिक जग्गाबाट घडेरी लिएर घर बनाउने र बिक्री गर्ने धन्दा चलिरहेको छ। प्रहरी तथा स्थानीय राजनीतिक नेतृत्वले चासो नदेखाएपछि पीडितले यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि निवेदन हाल्ने तयारी गरेका छन्। बागमती समाचारका लागि बुटोलबाट विजय पोखरेलको रिपोर्ट। अब आर्थिक समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले अध्यादेश ल्याएर भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिइने बताउनु भएको छ। काठमाडौँमा जारी हिमालयन हाइड्रो एक्सपोमा मन्त्री भुसालले निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र अध्यादेश ल्याएर भए पनि दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्रालयले इजाजत पत्र दिनका लागि कार्यविधि र नियमावली तयार गरेको भए पनि प्रक्रियागत रूपमा कानून मन्त्रालयमा पठाउँदा कार्यविधि बनाएर दिन नपाइने प्रतिक्रिया भएकाले दिन नसकेको उहाँले बताउनुभयो। संसद सुचारू हुन नसकेको अवस्थामा अध्यादेशकै विधि मार्फत भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिइने उहाँले बताउनुभयो। म मेरो वचनमा पुरै प्रतिबद्ध छु। पर्यो भने अध्यादेशकै विधिद्वारा भए पनि हामी चाहिँ विद्युत व्यापारको लाइसेन्स निजी क्षेत्रलाई दिने कुरामा चाहिँ सरकार र मेरो मन्त्रालय म पुरै हामी सकारात्मक र प्रतिबद्ध छु। मन्त्री भुसालले घरायसी प्रयोजनमा विद्युतीय उपकरणको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। पेट्रोलियम पदार्थको विकल्पका रूपमा जलविद्युतलाई लिइनुपर्ने उहाँको भनाइ छ। साताको दोस्रो दिन नेप्से परिसूचक 2500 अङ्क भन्दा तल झरेको छ। आइतबारको तुलनामा नेप्से 14.88 अङ्कले घटेर 2498.53 अङ्कमा आइपुगेको हो। 226 कम्पनीका 34,29,917 किता शेयर किनबेच हुँदा 1,58,86,71,562 रुपैयाँ बराबरको कारोबार भएको छ। बजार घटेको दिन सबै समूह राताम्य भएको छ। सबैभन्दा बढी निर्जीवन बीमा समूह 200.13 अङ्कले घटेको हो। नेप्से घटे पनि 3 कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। राष्ट्र उत्थान लघुवित्त 10%, नेस्टो समृद्ध लघुवित्त 10% र इमर्जिङ नेपाल लिमिटेडको शेयर मूल्य 9.12% बढेको हो। सबैभन्दा बढी सिटिजन्स म्युचुअल फन्ड 2 का लगानीकर्ताले 5.66% घाटा बेहोरेका छन्। इमर्जिङ नेपाल लिमिटेडको उच्च कारोबार भएको छ। उक्त कम्पनीको 6,39,15,583.60 रुपैयाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। नेपालले त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा पपुवा न्युगिनी PNG-लाई 51 रनले हराउँदै नेपालले सिरिजको उपाधि हात पारेको हो। सन्दीप लामिछानेको कप्तानीमा नेपालले पहिलो पटक सिरिजको उपाधिमा कब्जा गरेको छ। नेपालले अपराजित रहँदै सिरिजको उपाधि जितेको छ। नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको PNG-ले 16 ओभर 2 बलमा अल आउट हुँदै 117 रन मात्र बनाउन सक्यो। PNG का
सेसेबाउले 59 रनको अर्धशतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन सक्नु भएन। उहाँले 38 बलमा 1 चौका र 6 छक्का प्रहार गर्दा करण केसीको बलमा अविनाश बोहराले क्याच गर्नुभयो। यस्तै चार्ल्स अमिनीले 15, ओपनर असद भाला र लेगासी एकाले समान 8-8 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क बनाउन सक्नु भएन। पिएनजीको ब्याटिङ धराशायी बनाउन दिपेन्द्रले 4 विकेट हात पार्नुभयो। यस्तै करणले 3 र सन्दीप लामिछानेले 2 विकेट हात पार्नुभयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। सिन्धुपाल्चोकको 12 विषयमा ग्यास सिलिन्डर विस्फोट, 3 जना बालबालिकाको जलेर मृत्यु। स्पष्ट नीति र योजना बिना नै हचुवाका भरमा देशभर अग्ला टावर ठड्याउने र स्वागतदार निर्माणको होलबाजी, अरबौं रुपैयाँ स्वाहा। महानगरले सहमतिको बेवास्ता गरेको भन्दै सिस्टरमा फोहोर लैजान स्थानीयको अवरोध, फोहोर नउठ्दा काठमाडौँ संक्रमणको उच्च जोखिम। चितवनमा स्थानीय तहका 7वटै पालिकामा 5 दलले गठबन्धन गर्ने निर्णय, 4 बुँदे सहमति गर्दै कार्यदल गठनको तयारी। र नेपाल अपराजित रहँदै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजको विजेता बन्न सफल, PSG लाई 51 रनले पराजित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।